हेलो नमस्कार सर सर तपाईले यो फेसबुकमा यो सिंहदरबार डेली भन्ने आइडीबाट यो एडमिन माग्नु भएको रहेछ नि त्यही त यो एडमिनको लागि प्रोसेस गरौँ भनेर हो अहिले पनि म एडमिन त एडमिनकै रूपमा काम गरिरहेछु तर अब एउटै ठाउँमा काम गरेर अहिले सर मेरो यो फेसबुक ग्रुप छ त्यसमा यो स्पिड अफ लाइफ भन्ने त्यसमा त्यस्तै 5 लाख जति मेम्बर छ त्यसमा एडमिन छु सर हजुर सर ट्वेल्भ थाउजन्ड सर तपाईँको चाहिँ के एडमिन बन्नुपर्ने हो त्यो भनेको चाहिँ यस्तो हो तपाईँलाई पसलमा हो कि सपिङ मार्टमा हो कि अनि सर सपिङ मार्टमा त कि त कुनै फेसबुक ग्रुप कुनै पेज छ भने त्यसको चाहिँ एडमिनको लागि एप्लाई गरौँ भनेर हो सर म राम्रो गर्छु सर बुस्टहरू पनि गरिरहेको हुन्छु यताउति त्यो फलानलाई मेन्सन गर्नुहोस् भने नराम्रो केटीहरूको फोटो पनि हालिदिइरहेकै हुन्छ धेरै राम्रोसँग रेस्पोन्स आइरहेछ युजरहरूको पनि सर सायद तपाईँले मलाई लिनुभयो भने तपाईँलाई त्यही त सर तपाईँले यो वी निड एन एकाउन्टेन्ट एन्ड एडमिन भन्नुभएको रहेछ अनि म पनि एडमिनमै काम गरेको भएर अहिले एउटा फेसबुक ग्रुपमा एडमिन छु एउटा पेज पनि छ त्यसको पनि एडमिन छु त्यही भएर सरसँग चाहिँ के छ अब वाट्सएप ग्रुपको एडमिन बन्नुपर्ने हो कि के को एडमिन हो भनेर यसो बुझ्नको लागि हो हजुर हजुर सर कुन ग्रुप छ त्यसको हजुर हजुर म मेम्बर चाहिँ छु कि तपाईँको कुन ग्रुप हो भन्नु त म एकचोटि हेरिहाल्छु है सर्च गरिहाल्नु पऱ्यो सर तपाईँलाई त एडमिन चाहियो भनेर भनिराख्नु भएको छ त यहीँ अगाडि मैले भर्खर अहिले फोटो देखिरहेको थिएँ अनि को रहेछ यो भनेर होइन सर एडमिन त जे भयो भने एडमिनै हो नि मैले पनि राम्रै प्रमोसन गर्छु नि त भने त मैले एउटा पेजमा तपाईँको पत्याउनु हुनु होला 5 लाखसम्म लाइकको ल्याएको छु मैले एक्लैले बुस्ट यताउति गरेर के पोस्ट हालेर फलानु सुमनको बुढी भनेर के फोटो हाल्छ त्यहाँसम्मको म एक्टिभ छु सर तपाईँलाई ठुलो अपर्च्युनिटी पनि त हो नि त मलाई राख्नुभयो भने सुनिरहेको छु सर भन्नु न भन्नु न त्यो पसलको पनि यसो गर्नु सर पसलको एउटा ग्रुप तपाईँको पसलको नाम के हो भन्नु त सर होइन सर पसलको यसो गर्नु सर बोल यसो गर्नु सर तपाईँ यो तपाईँ ठिक तपाईँको पसलको एडमिन बनाउन मिल्दैन भने मलाई त पसलको एउटा ग्रुप बनाउनु एउटा पेज बनाउनु त्यसको मलाई एडमिन बनाइदिनु सर त्यसो गरे कसो होला किन नमिल्नु सर अहिले त मिलिहाल्छ नि पेज बनाउनु त सजिलो मोबाइलदेखि त बन्छ पेज म राम्रोसँग एउटा फोटो हेर्नु मलाई फोटो सब पनि आउँछ अलिअलि चलाउनुलाई म राम्रै तपाईँको गरिदिन्छु सर म त धेर लिनु सर 50,000 गरौँ न त सर मिलेर सक्छु सर सक्छु हजुर हजुर होइन सर मेरो विक्रम हो सर विक्रम बस्नेत अहिले स्पिड अफ लाफ भन्ने ग्रुप छ अनि स्पिड अफ लाफ भन्ने त्यसमा पनि एडमिन छु अनि हजुर हजुर हुन्छ हेलो हेलो दाइ सुन्नु न म जस्ट यतिखेर प्रेङ्क कल गरेको म कुनै पनि ग्रुपको एडमिन हुनको लागि होइन यतिखेर एउटा युट्युबमा गफ सप भन्ने च्यानल छ त्यसमा चाहिँ प्रेङ्क कल गरिरहेको हुन्छु कि ए ल ल हुन्छ ल तँलाई प्रेङ्क के कस्तो लाग्यो त अन्तिम यसो ओके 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 थ्याङ्क यू सो मच ल ओके तपाईँलाई प्रेङ्क कल के कस्तो लाग्यो मन पऱ्यो भने प्लिज आफ्नो साथीभाइहरूले सेयर गरिदिनु होला र अर्को प्रेङ्क नआउनुसम्मको लागि अहिलेको लागि चाहिँ चल्नु पऱ्यो